उत्पत्ति अध्याय 48 याकुबले मनस्से र एफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्ना दुई छोरा मनस्से र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकुब कहाँ गए अनि तपाईँका छोरा योसेफ तपाईँलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकुबलाई सुनायो। तब इसरायल आफै बल गरेर पलङमा बसे। याकुबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा म कहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तलाई फल्दो फुल्दो बनाउनेछु र संख्यामा तेरो वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र तँ पछि तेरा सन्तानलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी दुई छोराहरू मेरै हुन्, रुबेन र सिमियोन झैँ एफ्राइम र मनस्से मेरै हुनेछन्। तिनीहरू भन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। यिनीहरूले हक पाउँदा एफ्राइम र मनस्सेका नाउँमा यिनीहरू बोलाइनेछन्, किनभने म पद्दन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एप्रात अर्थात् बेथलेहेममा जाने बाटैमा मैले तिनलाई गाडे। योसेफका छोराहरूलाई देखेर इसरायलले भने, यिनीहरू को हुन्? योसेफले आफ्ना बुवालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोरा हुन् छोराहरू हुन्। तब इसरायलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यस बेला उमेरले गर्दा इसरायलका आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए अनि तिनले मै खाएर अंगालो हाले। इसरायलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइन, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इसरायलका घुँडाबाट हटाए र तिनले भुइँमा घोप्टेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर एफ्राइमलाई आफ्नो दाहिने पट्टि र इसरायलको देब्रे पट्टि र मनस्सेलाई आफ्नो देब्रे पट्टि र इसरायलको दाहिने पट्टि पर्ने गरी इसरायलको नजिक ल्याए। तर इसरायलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनस्से जेठा भए पनि यिनैको टाउकोमा इसरायलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, यी स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद देऊन्, यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इसहाकको नाउँ अमर होऊन् र पृथ्वीमा यिनीहरू अनगिन्ती भई संख्यामा बढुन्। तिनका बुवाले आफ्नो दाहिने हात एफ्राइमको टाउकोमा राखेका देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमलाई टाउकोबाट मनस्सेको टाउकोमा राख्न भने तिनका बुवाको हात हटाउनलाई उठाए। तिनले बुवालाई भने, हे बुवा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बुवाले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ, त्यसो भए तापनि यसको भाइ चाहिँ यो भन्दा महान हुनेछ र त्यसका सन्तान जतिहरूको एक समूह हुनेछ। इसरायलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इसरायलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तलाई एफ्राइम र मनस्से जस्तै बनाउन्। यसरी तिनले मनस्से भन्दा एफ्राइमलाई नै अगाडि राखे। तब इसरायलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूलाई फेरि तिमीहरूका पिता पुर्खाहरूको देशमा लैजानु हुनेछ। त्यस बाहेक तेरा दाजुभाइहरू भन्दा त बढी भएकोले मैले तलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तरवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ।